नमस्कार. क्रिकेट सिरिज, लकडाउन सिरिज अन्तर्गत हामीसँग आज हुनुहुन्छ सुनम गौतम. नेपाली क्रिकेट फ्यान्स अन फेसबुकको 9th एनिभर्सरीमा हामीले लिएर आएका छौँ सुनम गौतमलाई, जो नेपाली क्रिकेटमा धेरै नै परिचित नाम हुनुहुन्छ. 2010-11 नेपालको U17 र U19 खेलेर नेपाली क्रिकेटमा आउनुभयो. त्यसपछि 2013 अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियाको डोमेस्टिक प्रिमियर लिगहरूमा खेल्दै हुनुहुन्छ. उहाँ अनलाइन आइसक्नु भएको छ, म उहाँलाई पहिला स्वागत गर्न चाहन्छु. सुनामजी, कार्यक्रममा स्वागत छ. हजुर, धन्यवाद दाइ. हजुर, हामीले यो पेन्डेमिकको उसमा कहरमा चाहिँ हामीले तपाईँहरू जस्तो क्रिकेट हस्तीहरूलाई चाहिँ नेपाली फ्यानहरूसँग जोड्ने जमर्को गरेका छौँ, त्यसैको लागि तपाईँलाई इन्भाइट गरेको थिएँ. निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच दाइ, मलाई पनि यो अपर्च्युनिटी दिनुभएकोमा. होइन, अब यो फ्यान फ्यान जुन नेपाली फ्यान छ हजुर उहाँहरूको हजुर माझमा जान पाउँ, दुई चार शब्द राख्नु मेरो पनि हजुर एउटा अपर्च्युनिटी हो यो एउटा. हजुर हजुर हजुरको कुरा गर्दा हजुरको ब्रिफली म इन्ट्रोडक्सन दिन चाहन्छु. नेपालको U17 U19 खेल्नुभयो, त्यसपछि नेपालको सिनियर टिमको उसमा प्रारम्भिक टोलीमा पनि हुनुहुन्थ्यो 18 जनाभित्र. त्यसपछि अस्ट्रेलिया हुनुभयो. त्यो अस्ट्रेलिया यात्रा भन्दा अगाडिको त्यो नेपालमा हुँदाको खेल्नुभएको एज लेभल टुर्नामेन्टहरूको बारेमा केही बताइदिनुहोस् न. अब अस्ट्रेलिया आउनुभन्दा अगाडिको जुन त्यो यात्रा थियो, त्यो चाहिँ एकदम मिठो यात्रा. आफ्नो मेरो छ नि लाइफको एउटा, हजुर मलाई जसले चाहिँ एउटा बेस बनाइदियो मेरो आफ्नो क्रिकेटिङ करियरको लागि. सो हजुर त्यो हजुर यात्रा, त्यो हामी एकाडेमीमा खेलेको, त्यो क्लब लेभल क्रिकेट खेलेको हुन्छ नि, जुन चाहिँ अब हजुर हजुर सबैजना प्लेयर्सहरूले नर्मली गर्छन्, अब बिहान बेलुका ट्रेनिङ गरेको, त्यो क्याम्पमा हुँदाखेरि सबै प्लेयरहरूसँग इन्टरेक्टदेखि लिएर सिक्ने मौकाहरू पाउनु, त्यो सबैले गर्दाखेरि नै आज म यहाँ छु. सो त्यो यात्रा चाहिँ मेरो लागि एकदमै एकदमै विशेष छ, र म त्यो यात्राहरू चाहिँ अब जति कुरा गरिरहनु मन लाग्छ कि त्यो चाहिँ नि हाम्रो नेपालको यात्रा चाहिँ मेरो लागि बेस्ट यात्रा नै थियो भन्नुपर्छ. हजुर, त्यो टुरको बारेमा कतिवटा गेम खेल्न पाउनु भएको थियो त्यो थोरै स्मरण गर्न चाहन्छु. टुरको भन्नु पर्दाखेरि चाहिँ म U17 हामी खेल्न गए थियौँ मलेसिया. त्यहाँ चाहिँ हजुर प्रायः सबै म्याच चाहिँ खेलेको थिएँ. त्यसपछि U19 पनि मलेसियामै थियो. त्यहाँ चाहिँ म हजुर शरद दाईको रिप्लेसमेन्टमा गएको थिएँ. सो हजुर त्यो पनि हामीले जितेर आयौँ होइन. अनि हजुर हजुर त्यसपछि पनि थुप्रै नेसनल्सहरू खेल्यो, थुप्रै क्याम्पहरूमा म रेगुलर क्याम्पमै हुन्थेँ. हजुर सो एकदमै एकदमै झन् अहिले पनि सम्झिरहन्छु कहिलेकाहीँ, त्यो सायद त्योहरू त्यो दिनहरू नभइदिए भए अब अहिलेसम्म क्रिकेट पनि खेलिदिनु थियो होला. त्यसले गर्दा नै छु अहिलेसम्म. हजुर जस म फलो गर्छु तपाईँहरूको सबै फ्यान पेजहरू, म सबै एकदम हुन्छ नि फलो गर्छु, म हेर्छु, म कति कमेन्ट गर्छु होइन. आफूलाई हजुर चित्त हजुर नबुझेको कुरा जे क्रिकेटको लागि राम्रो हुन्छ, म सधैँ त्यो मेरो निरन्तरता हुन्छ. म यहाँ हुँ, त्यहाँ हुँ, जहाँसुकै हुँ होइन, हजुर नेपाल हजुर क्रिकेटको हजुर लागि एकदमै हजुर एकदम माया गर्छु म. हजुर हजुरको र मेरो सम्बन्धको सुरुवात पनि त्यस्तै कुनै अग्रेसिभ कमेन्ट गरेको थिएँ मैले सामाजिक सञ्जालमा, अनि तपाईँले मलाई म्यासेज गर्नुभएको थियो भेरी वेल सेड दाई भनेर. त्यसपछि हाम्रो परिचय भएको थियो, त्यो क्यानको विषयमा थियो. अहिले म सानो, अब तपाईँ अस्ट्रेलिया आउनुभयो, अस्ट्रेलियामा नि खेल्दै हुनुहुन्छ. अस्ट्रेलियाको यो अहिलेको पेन्डेमिकको अवस्थामा चाहिँ अस्ट्रेलियन डोमेस्टिक क्रिकेटहरूमा चाहिँ के भइरहेको छ? अब अहिले भन्नुपर्दा चाहिँ अहिले स्टपै थियो अस्ट्रेलियामा पनि होइन. अब हजुर हजुर एक त गुड थिङ हाम्रो लागि के भइरहेछ भने अहिले अफ सिजन पनि हो. सो हजुर सबजनाले अहिले क्रिकेट खासै मिस गर्नु परेको छैन. तर पनि अब हामी ट्रेनिङ रेगुलर ट्रेनिङ गर्थ्यौँ, त्यो ट्रेनिङ गर्न मिस भएको थियो होइन. अनि अब हुन्छ नि बाहिर जान मिस भएको थियो होइन. अब त्यही त हो, हजुर सबलाई पढ्ने. अहिले चाहिँ यहाँ चाहिँ अलिक बिस्तारै बिस्तारै अलिक इज हुँदैछ. सो हजुर हजुर हामी चाहिँ अब ट्रेनिङमा जान सक्छौँ, आफू आफूले एटलिस्ट ट्रेनिङ गरिरहेछौँ, आफ्नो फिटनेसमा ध्यान दिइरहनु पाइरहेको छौँ. सो अलिकति हजुर हामी चाहिँ अलिकति लक्की छौँ त्यो कुरामा चाहिँ, किनभने अलिकति अस्ट्रेलियामा चाहिँ अलिकति राम्रो यो यसलाई राम्रोसँग ह्यान्डल गरेको छ कोभिडलाई. सो हजुर
हजुर त्यही त अस्ट्रेलियामा चाहिँ हामी धेरै सुरक्षित छौँ, सबैलाई जानकारी दिन चाहन्छौँ। सुनाम पनि अस्ट्रेलियामै हुनुहुन्छ, म पनि अस्ट्रेलियामै छु, अनि हामी यहाँको क्रिकेटको संस्कारदेखि लिएर सिस्टमको सबै कुराहरू गर्ने नै छौँ। यसै बिचमा मैले सुनाम गौतमको यहाँको अस्ट्रेलियन एसबिएस न्युजले कभर गरेको थियो, त्यसको सानो अंश लिएको थिएँ। त्यसमा एसबिएस भनेको सबैजनालाई जानकारी दिउँ, यहाँको अर्ध सरकारी मिडिया हो, त्यसले भनेको थियो सुनाममा चाहिँ ग्लेन म्याक्सवेलको चजल्को देखिन्छ भनेर सुनामको क्याप्टेनले भन्नुभएको थियो, भने सुनामको क्रिकेट डिरेक्टर हुनुहुन्थ्यो डेभ हुन्थ्यो, उहाँले भन्नुभएको थियो कि नेपाली टिमले चाहिँ सुनामलाई अन्डरमाइन नै गरेको देखिन्छ, ऊ चाहिँ पूर्ण योग्य छ भन्नुभएको थियो। त्यो विषयमा चाहिँ तपाईँको, हुन त हामी तपाईँको सिजन कस्तो कस्तो भइरहेको त्योबाट सुरु गरौँ अनि त्यसपछि त्यता जाउँ। अब सिजन यहाँ चाहिँ अब स्टार्टिङबाटै जाउँ, जुन बेला आएँ होइन, हजुर आएँ अब क्रिकेट एज अ क्रिकेट प्लेयर, क्रिकेट लभर हुन्छ नि मेरो चाहिँ। अनेस्टली भन्दाखेरि म अस्ट्रेलिया आएको क्रिकेटकै लागि आएको है। क्रिकेट हजुर हजुर अझै अपर्च्युनिटी, अझै राम्रो फेसिलिटिजमा खेल्न पाउँछु। नेपालमा हामी कुन लेभलमा खेल्थ्यौँ, अहिले त धेरै राम्रो भइरहेछ होइन, पहिला त अब हजुर केही थिएन। त्यही हजुर भएर पनि फ्रस्ट्रेट भएर पनि म आएको होइन। यहाँ आउने हजुर बित्तिकै म हुन्छ नि, म कलेज जानुभन्दा, म आफ्नो युनि जानुभन्दा अगाडि म क्रिकेट क्लबहरू खोज्थेँ कि, आएर हजुर हुन्छ हजुर नि आयो अब कहाँ छ क्रिकेट क्लब, कुन चाहिँ राम्रो क्लब छ होइन। हजुर अनि लक्की लक्कीली भन्नुपर्छ, जहाँ म पढ्थेँ त्यसकै साइडमा एउटा राम्रो हजुर क्रिकेट ग्राउन्ड थियो कि, जुन हजुर चाहिँ हजुर मर्भ ह्युज क्रिकेट ओभल थियो। त्यो हजुर मर्भ ह्युज भनेको नाम चाहिँ अब मैले सुनिरहेको एकदम फेमस नामै हो होइन। हजुर अब त्यो ओभल देखेँ एकदम राम्रो थियो, अनि एन्ड म बस कुदिरहेको थिएँ, अनि एकदम जानु मन लाग्यो क्या, हजुर एकचोटि जान्छु भनेर म भित्र गएँ। अनि हजुर गएपछि चाहिँ अब हुन्छ नि त्यहाँ अब पर चाहिँ दुई चारजना प्र्याक्टिस गरिरहेको देखेँ नेसमा होइन। अनि म हजुर बिस्तारै बिस्तारै गएँ होइन, त्यो ग्राउन्ड्सहरूको घाँसहरू टेक्दै टेक्दै, त्यो हुन्छ नि फिलै अर्कै भइरहेको थियो कि अब। हजुर अनि त्यहाँ गएँ, अनि गएर मैले हजुर त्यहाँ चाहिँ प्र्याक्टिस गरिरहेको थिएँ, अनि सायद कोच थियो होला त्यो क्लबको। अनि मैले हजुर उहाँलाई भने होइन, म पनि यस्तो यस्तो प्लेयर हो होइन, नेपालबाट आएको, अब झन् मलाई पनि क्रिकेट खेल्नु मन छ, म कसरी आउँ भनेर। अनि उसले अब नेपालबाट भन्ने बित्तिकै अलिकति हुन्छ नि, अब त्यो बेलामा त केही थिएन, नेपालको नामहरू हजुर सायद हजुर थिएन, उनीहरूले लाइटली लियो होइन। उसले मलाई के भने नि, यो चाहिँ प्रिमियर लेभल हो, यो चाहिँ हाइएस्ट हजुर लेभल हो, डिस्ट्रिक्ट लेभल हो, यहाँ हजुर चाहिँ जुन टिमहरू चाहिँ अब तल लोकल लेभलमा गएर खेल, अनि त्यहाँ हजुर गएर पर्फर्म गर, अनि अनि त्यहाँ पर्फर्मेन्स राम्रो भएपछि विल सी भन्यो कि। अनि हजुर मैले पनि अब म भर्खरै आएको थिएँ, अनि मैले चाहिँ अलिकति रिक्वेस्ट गरेँ कि, मलाई भर्खरै आएको, मलाई केही पनि थाहा थिएन हजुर होइन, हजुर सो वु इज लोकल के मलाई केही पनि थाहा थिएन होइन। अनि मैले हजुर अलिकति रिक्वेस्ट गरेँ, अनि उसले ओके ल त्यसपछि एक्चुअली ट्रेनिङमा आइज, हजुर ट्युजडे ट्रेनिङ हुन्छ, ट्रेनिङमा आइज अनि भन्यो। अनि म चाहिँ एकदम एक्साइटेड, ओके भने अनि ट्रेनिङमा गएँ। हजुर ट्रेनिङमा जाँदाखेरि चाहिँ अब फर्स्ट टाइम गएँ होइन, उनीहरूले फिटनेस हेऱ्यो, मेरो फिल्डिङ बलिङ ब्याटिङ सबै हेऱ्यो, अनि त्यसपछि लास्टमा चाहिँ अब सबै प्लेयरहरूलाई बोलाएर अनि मलाई वेलकम गऱ्यो कि, सो अब हजुर ही विल बी प्लेइङ विथ अस भनेर। हजुर सो त्यो चाहिँ एकदम खुसी लाग्थ्यो। त्यो बेलामा अब अन्डर 19 प्लेयर थियो त्यो टिममा होइन, हजुर अनि जोन हेस्टिङ थियो हजुर जो चाहिँ अस्ट्रेलियाबाट खेलिरहेको थियो त्यो बेलामा, तिनीहरू सबै प्लेयरहरूको अगाडि मलाई त्यसो गर्दाखेरि चाहिँ खुसी लाग्यो। एटलिस्ट अब मैले चाहिँ के सोचेको थिएँ त्यो, एटलिस्ट नेपाली भएर पनि मैले अब हुन्छ उसले जसरी भनेको थिएँ नेपालबाट आयो भनेपछि, अब जसरी हेरेको थिएँ तर पनि मैले त्यो त्यो लेभलमा म चाहिँ अब छिर्न चाहिँ सक्दो रहेछु जस्तो फिल भयो। अनि त्यसपछि हजुर त्यहाँबाट चाहिँ मेरो यात्रा सुरु भयो। त्यसपछि त्यहाँबाट त्यो खे हजुर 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 त्यहाँ त्यो क्लब फुच्क्रे क्रिकेट क्लब रहेछ त्यो, त्यो बेला चाहिँ म थाहा थिएन, अब जस्तो अब त्यहाँबाट खेल्दै गएपछि थाहा भयो। अब जुन चाहिँ एउटा अनि हामी म फर्स्ट अब हुन्छ नि अब रेगुलर ट्रेनिङहरू गर्न थालेँ, अनि त्यसपछि म फर्स्ट चोटि चाहिँ मलाई उनीहरूले सेकेन्ड लेभलमा पिक गरेको थियो। हजुर यहाँ चाहिँ क्लब लेभलमा कस्तो हुन्छ नि, चारवटा टिम हुन्छ युजली, फर्स्ट लेभल फर्स्ट हजुर लेभल भने चाहिँ टप लेभल भयो, जहाँबाट हजुर चाहिँ स्टेटको लागि सेलेक्सन हुन्छ होइन, त्यो लेभल हजुर भयो। सेकेन्ड लेभल त्योभन्दा तल, जहाँ चाहिँ अन्डर 19 प्लेयर्सहरू खेल्छ म्याक्सिमम् होइन, अस्ट्रेलियाबाट हजुर चाहिँ अन्डर 19 प्लेयरहरू सेकेन्ड लेभलहरू हजुर खेल्छ कि। हजुर अनि हजुर म फर्स्ट फर्स्ट गेममा चाहिँ मलाई सेकेन्ड लेभलमा राख्यो, तर पनि दुःख पनि हजुर लागेन होइन, हजुर अब दुःख लागेन त्यो बेला सेकेन्ड लेभलबाट डाइरेक्ट खेल्न पाउनु, फर्स्ट गेम भनेको इज अलरेडी अब हुन्छ नि राम्रो हो भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ, किनभने अब धेरैजना साथीहरू थियो जो चाहिँ फाइट गरिरहेको थियो सेकेन्ड लेभलसम्म पढ्नलाई पनि होइन। सो हजुर उनीहरूले पछि भन्दाखेरि चाहिँ, अनि त्यसरी चाहिँ अनि 2-3 गेम पछि मैले एउटा म्याचमा 6 विकेट लिएँ,
त्यसपछि हजुर चाहिँ मेरो मलाई फर्स्ट ल्याम्पमा राख्यो, हजुर अनि त्यहाँबाट म रेगुलर फर्स्ट ल्याम्प थियो। त्यो फर्स्ट इयर हामीले प्रिमियरसिप पनि जितेको थियो, हजुर त्यही इयर फर्स्ट इयरै थियो मेरो, अनि प्रिमियरसिप पनि जित्यो। अनि त्यहाँबाट चाहिँ धेरै नै राम्रो फिडब्याक्सहरू पनि आयो, अब नेपाल क्रिकेट भनेर त्यहाँबाट पनि अलिकति यहाँ चिनिन थाल्यो, सबले माया गर्न थाल्यो, फलो अलिकति हजुर फलोवर्स पनि बढेको थियो नेपालको लागि, हुन्छ नि। हजुर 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 अनि त्यहाँबाट खेल्नुभयो 2019, त्यसपछि जानुभयो क्याङ्गुरु भेल, अनि त्यहाँबाट चाहिँ तपाईँको एउटा रिमार्केबल एचिभमेन्ट थियो ज्याक राइडर मेडल, त्यो चाहिँ तपाईँ सेकेन्ड हुनुभयो, लक्कीली भोटले मात्रै मिस आउट गर्नुभयो होइन, त्यो हजुर चाहिँ त्यो टुर्नामेन्टमा त्यो त्यो मेडलसम्म पुग्नको लागि चाहिँ तपाईँले निकै नै हार्डवर्क गर्नुभएको थियो होला, स्कोरहरू के कस्तो थियो थोरै सम्झिनु पर्दा। त्यो बेलामा चाहिँ मेरो मैले एउटा 100 हानेको थिएँ, मैले सायद चार चार पाँचवटा 50 हानेको थिएँ, हजुर हजुर एउटा 6 विकेट लिएको थिएँ, दुईवटा जति 5 विकेट हल पनि थियो। हजुर कन्सिस्टेन्सी पर्फर्मेन्स थियो मेरो, मेरो अलवेज पर्फर्मेन्स मेरो जहिले पनि कन्सिस्टेन्टली नै हुन्छ। अब एकदम एकदम अब जुन भने अहिले अलिकति एग्रेसिभ ब्याटिङ गर्ने भएकोले गर्दाखेरि अब झन् म नम्बर 5 6 मा ब्याटिङ गर्छु होइन, हजुर त्यसले त्यो टु गर्दाखेरि डेजमा चाहिँ नम्बर टु 5 6 डेज मा गयो हजुर हजुर, हजुर वान वान डे वान र डे र T20 मा टी चाहिँ ट्वेन्टीमा चाहिँ ओपनिङ गर्छु। अनि हजुर अनि त्यसमा पनि एकदम एकदम T20मा चाहिँ मेरो सायद बेस्ट पर्फर्मेन्सहरू नै भएको थियो त्यो सिरिजमा, जसले गर्दाखेरि चाहिँ म राइडर मेडलको लागि धेरै नै क्लोज हजुर थिएँ, जुन हजुर राइडर हजुर मेडल चाहिँ एकदम एकदम ठुलो मेडल राइट हुन्थ्यो। हजुर हजुर सबलाई जानकारी दिन चाहन्छु, सुनाम गौतमले 202 वटा प्रिमियर म्याचेसहरू खेल्नुभएको छ, त्यसमा 4716 रन्स प्लस 241 विकेट्स लिनुभएको छ, अनि त्यसपछि सोध्न चाहन्थे हजुरहरू त्यो खेल्नुहुन्छ त्यो लिगमा अरू एसोसिएट प्लेयरहरू पनि छ, नर्मन भनाउ, टोनी उरा, मार्क वाटदेखि लिएर नेपाल विरुद्ध अस्ति भर्खर हाफ सेन्चुरी हान्ने इएन हल्यान्ड युएसका टन्न प्लेयरहरू छन्, उनीहरूसँगको र तपाईँहरूको लेभल कतिको फरक छ, सँगै खेल्नुहुन्छ? हाम्रो अब्जर्भ सँगै खेल्नु भनेको मतलबै एउटै लेभलै होला भन्नुपर्छ होइन। अब म चाहिँ हजुर खास क्रिकेटमा लेभल यस्तो कहिले पनि भन्दैन कि, सबैजना एउटै लेभल हो मेरो। अब एज अ प्लेयर भन्दाखेरि सबले कभर ड्राइभ हान्ने हो, यत्रो हजुर बच्चाले कभर ड्राइभ हान्ने पनि त्यही हो, मैले कभर ड्राइभ हान्ने पनि त्यही हो, विराट कोहलीले कभर ड्राइभ हान्ने पनि त्यो लेभल भन्दा पनि कुन बलमा हान्ने, कुन बललाई हजुर राइट हुन्छ नि चुज गर्ने, यस सर त्यो हो कि विराट कोहलीमा सबभन्दा बेस्ट खुबी त्यो छ होइन। त्यो लेभलको प्लेयरहरूमा जुनमा अलिकति तलको प्लेयर एसोसिएट प्लेयर्सहरूमा अलिकति कम छ, चाहिँ कन्फिडेन्स लेभल अलिकति कम छ, त्यो हो लेभल भन्ने चाहिँ। आई डोन्ट थिङ्क क्रिकेटमा लेभल वर्ड चाहिँ अलिक मलाई हुन्छ नि यस रङ सर नलिन, अब तर मलाई चाहिँ राम्रो लाग्छ कन्फिडेन्स कति हुन्छ भन्ने कुरा चाहिँ मिल्छ। अनि जस्तो अब हामी सँगै खेल्थ्यौँ होइन, नर्मल भेन्यू, अब अहिले पनि हामी सँगै कुरा गरिरह हुन्छौँ, उनीहरू हामीहरू सधैँ सँगै नै खेल्थ्यौँ। अब धेरै छ एसोसिएट्सको प्लेयर्सहरू धेरै नै आउँछन् हजुर खेल्छन्, आयरल्यान्डबाट प्रायः सबैजना आएर खेल्छन् होइन, हजुर अनि किनभने अब यहाँको एक्सपिरियन्स लिनु पनि उनीहरूको लागि धेरै नै, अब आएर पनि कतिजना त अब फर्स्ट इलेभेनसम्म पनि पुग्दैनन् कि, त्यो हजुर हजुर उनीहरूलाई पनि अब कतिजना प्लेयर्सहरू छ जो चाहिँ सेकेन्ड इलेभेनसम्म पुगेर फेरि ड्रप आउट भएर हजुर धेरै कार्य गरेर हुन्छ, तर धेरैजना नै आउनुहुन्छ जो नेपालबाट पनि मलाई ल्याउनु मन छ, एटलिस्ट 2 4 जना प्लेयरहरू ल्याएर चाहिँ मैले ट्राई पनि गरिरह नै हुन्छु है, तर हजुर यो पालि चाहिँ अलिकति मैले ट्राई नै अलि राम्रै ट्राई गरेर खोजिरहेको थियो, स्पेसली अब नामै भन्दाखेरि सुभाष र आरिफको लागि, हजुर हजुर जुन चाहिँ नेपालको लागि धेरै राम्रो हुन्थ्यो उनीहरूले भनेर मैले कोसिस गरेको थिएँ, तर यो पालि चाहिँ त्यस्तो हजुर भइरहेको छ। जब मैले यो लेभलको कुरा गर्दै थिएँ, मैले एउटा कुरा खास भन्न चाहिरहेको थिएँ कि सुनाम र टोनी उरा, टोनी उरा त अब एसोसिएटको अब सेवाकै जस्तो हुन्, अब डिभिजन 1 मा हाइएस्ट रन उनको छ होइन, उनले नै हो 150 odd रन्स हानेका थिए, त्यो पनि आयरल्यान्ड विरुद्ध, ऊ र सुनाम चाहिँ एउटै टिमबाट खेल्थ्यो, अनि सुनामको चाहिँ प्लेयर अफ द इयर चाहिँ सुनाम भएको थियो, त्यही मात्रै जानकारी दिनको लागि चाहिँ मैले श्रोताहरूलाई भन्न खोजिरहेको थिएँ कि सुनामको लेभल पनि त्यहाँनिर छ भनेर सबैले बुझिदिए हुन्थ्यो भन्ने मात्रै थियो मेरो चाहना। अनि तर साँच्चीकै भन्दा टोनी चाहिँ सेवागे, उसले एउटा छक्का हानेको थियो फवाद अहमदलाई जो अहमदलाई अस्ट्रेलियाबाट हजुर पनि खेलिसकेको थियो, त्यो हजुर छक्का चाहिँ हुन्छ नि मैले एउटा देखेकोमा चाहिँ वान अफ द बेस्ट हुन्छ नि, त्यो प्लेयर्सलाई त्यसरी डोमिनेट, उसले यसरी डोमिनेट गर्थ्यो नि,
त्यो चाहिँ भन्छ नि, यो चाहिँ भन्नै मन लाग्दो छ कि उसको खुबी नै हो यो हजुर छक्का हान्ने त। हजुर कहिलेकाहीँ त तपाईँहरूलाई देखेर चाहिँ टोनी उराहरूले तिमी जस्तो प्लेयर पनि टिममा छैनौ भनेर क्वेसन गर्दैन? गर्छ, धेरै धेरै गर्छ, प्रायः सबले जो जसले जो जो अब धेरैजना खेल्छ, अब अस्ट्रेलियाकै प्लेयरहरू भन्छ, कतिजनाले हजुर त किन गर्दैन, तँलाई किन बोलाउँदैन, उनीहरू आफै, अब तपाईँले अघि भनिहाल्नु भयो, अब मेरो हुन्छ नि डिरेक्टर अफ क्लब्स होइन हजुर स्पोर्ट्स क्रिकेटको डिरेक्टरहरूले सोधिरहन्छ, उनीहरूले अब आर्टिकल्सहरूमा भन्नु पर्दा सुनौ अब त्यसरी मेन्सनै गरिदिन्छ होइन। हजुर अब त्यो र अब हाम्रो देशमा अब अलिकति त्यस्तै छ भनौँ, अब त्यो भित्र मात्रै हेर्ने हो कि, अब थाहा छैन, अब त्यसमा म के नो कमेन्ट्स। हजुर त्यसमा कमेन्ट नगराउनु, हाम्रो संरचना नै नेपालको कस्तो छ भनेर त्यो एक्सप्लेन गर्न सकिँदैन। जस्तो सुनामले र मैले चाहिँ एक्सपिरियन्स गरेका छौँ, जस्तो नेपालीज क्रिकेट एसोसिएसन भनेर यहाँ खोल्नु भएको छ, सिनियर दाईहरू रूपक छुडाल, निरज श्रेष्ठ, अजय छेत्री, समीर पौडेल, हजुर उहाँहरूले गरेको लिग पनि नेपालको 3-4 लिग बराबरको लिग बराबर लिग चाहिँ उहाँहरू एक्लै गर्नुभएको छ, त्यो पनि भोलिन्टियर बेसिसमा। तपाईँलाई यस्तो देख्दा अचम्म लाग्दैन नेपालमा भन्दा धेरै क्लब नेपालीको यहाँ छ? यहाँ 3 सिडनीमा त 3 ग्राउन्ड लिज गरेर उहाँहरू लिगै गराउनुहुन्छ। अब क्यानले चाहेर पनि, त्यत्रो देश छ, त्यति धेरै स्पोन्सर छ, क्यानले चाहिँ चाहेर पनि त्यस्तो गर्न नसक्दा तपाईँलाई कस्तो लाग्छ? अनेस्टली भन्दा यो कुरामा चाहिँ एकदमै दुःख लाग्छ, अझ झन् अब अहिले त मलाई युज टु भइसक्यो होइन, त्यसपछि म हजुर अलिकति सोच्दिनँ, पहिला पहिला आउँदाखेरि चाहिँ यस्तो क्लब लेभलको ग्राउन्डहरू नै यस्तो खतरा हुन्छ, हाम्रो इन्टरनेसनल ग्राउन्ड पनि किन छैन, फेसिलिटिजहरू प्लेयर्सलाई किन छैन, हुन्छ नि त्यो हजुर बेलामा हुन्छ, अब अहिले त युज टु भइसक्यो होइन। अब तपाईँले हजुर भनिहाल्नु भयो नेपालभन्दा यहाँ धेरै क्लबहरू छ, अबभियसली के, अब हुन्छ नि म एडलेडमा छु, यहाँ 3-4 क्लब छ, हजुर मेलबर्नमा 10-12 क्लब छ होइन, सिडनीमा हजुर 30 होला क्लब, हजुर अरू ठाउँ अरू अरू स्टेटहरूमा त्यस्तै छ होइन, तर सबले गर, अब खै अब खै के हो नेपालमा चाहिँ, अब सोच्ने के सोच्ने हो, अब हुन्छ नि अब भन्दाखेरि नराम्रो लाग्छ, जसलाई पनि अब हजुर कामै हुँदैन क्या, अब त्यो नट ओन्ली क्रिकेट मात्रै है कि कुनै पनि फिल्डमा, स्पोर्ट्स हजुर मात्रै होइन कि कुनै फिल्डमा पनि केही कामै हुँदैन क्या, अब त्यो गऱ्यो भने नि यताउता यताउता त्यो सबलाई झ्याउ लाग्छ नि, अब हुन्छ नि को को गरे यता गर्ने भन्छ, यता गर्नुपर्ने सर्ट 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 गरे पो सजिलो हुन्छ हामीलाई पनि, हजुर ल यो ठाउँमा गएर ल ल मैले मेरो आफ्नो फर इक्जाम्पल मैले आफ्नो ल क्रिकेट कहाँ देखाउने त नेपालमा गएर, हजुर होइन गएर अब प्रिमियर लिग खेल्ने, 2020 खेल्ने गएर हुन्छ नि, होइन नि एउटा लिग हुनु पर्यो टक्क, हुन्छ नि एउटा सिजनको हुनु पर्यो, हुन्छ नि जहाँ चाहिँ फर्म्याट होस्, जहाँ चाहिँ म हजुर आफ्नो टाइम दिन सकौँ होइन, हजुर अब हजुर लास्ट टाइम पनि अब धेरै हुन्छ त्यो नेपालमा अलिकति खै अब गर्ने भन्ने, अब यङ केटाहरू नै आउनुपर्छ होला, जस्तो अब यहाँ तपाईँ नाम लिनुभयो रूपक दाईहरूले गर्नुभएको छ, हजुर नगरे सकिँदैन नि यहाँ, विदाउट एनी हुन्छ नि भोलुन्टरी बेसिसमा त गर्न सकिन्छ भने, अब त्यहाँ त हजुर पेड हुँदा पनि अब सकिँदैन, त अब के भन्ने, हजुर जानकारी दिउँ, क्यान पनि भोलिन्टियर बेसिसमै चलिरहेको छ नेपालको क्यान पनि। तपाईँलाई म फ्यानहरूको क्वेसनतिर पनि लैजान चाहन्छु। यहाँ फ्यानहरूले सोध्नु भएको छ कि सुनाम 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 भन्ने नाम सुनिराखिन्छ, नेपालबाट खेलेको देख्न पाइएको छैन, खास के कुराले रोकिरहेको छ भनेर सोध्नु भएको छ। अब के कुराले भन्दाखेरि, अब अनेस्टली भन्दाखेरि मैले पनि नेपालमा गएर न हुन्छ नि केही राम्रो पर्फर्मेन्स दिएको छैन होइन, हजुर अनेस्टली भनेको, तर अब त्यो भन्दैमा हुन्छ नि मेरो यहाँको, यहाँ म रेगुलर खेलिरह हुन्छु, म यहाँ प्र्याक्टिस गरिरह हुन्छु, तर मैले पर्फर्मेन्स यहाँको पनि हेरिँदैन त्यहाँ, हजुर त्यो अब यस्तो हुन्छ, फेरि नेपालबाट सोद्धाखेरि चाहिँ अब कस्तो खालको ग्रेट क्रिकेट सबले जसले पनि खेल्छ भन्छ नि त, अब कुनै हजुर कम्युनिटी लेभलको ग्रेट क्रिकेट हुन्छ त्यो खेल्ने हो हजुर कि हजुर होइन, अब कसैले अब हुन्छ नि अब टप लेभलको ग्रेट क्रिकेट खेल्ने हो कि, त्यस त्यो कुराहरू नेपालमा थाहा छैन, अब त्यो मैले म आफूले भन्न पनि अप्ठ्यारो क्या, अब म यहाँ खेल्छु मलाई राख भन्न पनि मिल्दैन नि त, अब त्यो हजुर अब चाहिएको छ भने अब थाहा हुने मान्छेहरूलाई, अब मैले भनेको छु 2-4 होइन ठिकै छ, हजुर कुनै बेलामा चाहियो भने आइएम अलवेज अभाइलेबल नेपालको लागि होइन, तर हजुर अब त्यो छैन भनेपछि अब मैले भनिरहनु पनि मिल्दैन होइन, अनेस्टली भन्दा म नेपालमा गएर अब यहाँ 100 को 100 हानेको पनि छैन मैले पनि होइन, तर म हजुर यहाँ यहाँ हानिरहेको छु, अब यहाँको पर्फर्मेन्स काउन्ट हुँदैन अरे, अब नहुने भएपछि अब मैले के भन्नै मिल्दैन,
हजुर, नेपालमा चाहिँ तपाईँको पर्फर्मेन्स नदेखिनुमा चाहिँ के पिचको कारण हो कि तपाईँलाई त्यो एकदम लो क्वालिटी पिच भयो कि त्यहाँ यहाँ तपाईँको फास्ट ट्र्याकमा स्विमिङ कन्डिसनमा खेल्ने बानी? त्यस्तो भन्नु मिल्दैन, हजुर किनभने अब एज अ प्लेयर भएपछि त जहाँ पनि गएर एडजस्ट गर्न सक्नुपर्छ, त्यो हजुर मैले पनि सक्नुपर्छ गएर, हुन्छ नि। तर मलाई चाहिँ के हुन्छ भने एडजस्ट गर्नलाई अलिकति टाइम चाहिन्छ। म लास्ट टाइम पनि गएको थिएँ इपिएल खेल्नलाई, IPL. अनि हजुर त्यो बेलामा के भएको थियो भने म चाहिँ प्र्याक्टिस गेमहरू हामी खेल्थ्यौँ, म नेट्सहरूमा खेल्थेँ, म एकदम टाइम दिइरहन्थेँ कि, म हजुर एडजस्ट हुन मात्रै खोजिरहेको थिएँ जति पनि। म एक्चुअली मैले मलाई जानकारी पनि छैन म एकचोटि पनि आउट भयो भनेर, म प्र्याक्टिस म्याचमा एकचोटि पनि आउट भइनँ होइन, हजुर सधैँ उसको। तर म अलिकति स्लो जस्तो, किनभने म एडजस्ट मात्रै, तर म नेचुरली म चाहिँ अलिक एट्याकिङ प्लेयरै हो होइन, तर म हजुर चाहिँ एडजस्ट गर्न खोजिरहेको थिएँ। तर सायद त्यो अब त्यो चाहिँ पृथ्वीलाई मात्रै थाहा थियो त्यो बेलामा, पृथ्वी एज अ क्याप्टेन, मैले उसलाई हजुर चाहिँ भनेको थिएँ म अलिकति हुन्छ नि म टाइम हजुर दिइरहेको छु, म हुन्छ नि जति सक्छु म खेल्न मात्रै हेर्छु, जुन युज टु होस् सो द्याट मलाई म्याचमा गएर अब त्यो विकेट नखेलेको 4-5 वर्ष भइसकेको थियो, जो मलाई हजुर अब हुन्छ नि अलिकति एडजस्ट हुन्छ। तर पृथ्वीको त्यो बेलामा अब अनलक्की उसको पनि त्यस्तै भइदियो, जसले गर्दा क्याप्टेनै चेन्ज हुनु पऱ्यो। अब त्यसपछि क्याप्टेन चेन्ज भएपछि ऊ अब दिपेन्द्र थियो, दिपेन्द्रसम्म पनि खासै मेरो त्यो बेलासम्म राम्रो थिएन, भनेर न हजुर राम्रो थिएन मतलब चिन्जान थिएन होइन, हजुर किनभने हजुर त्यस्तो म खेल्दाखेरि ऊ थिएन, सो त्यही भएर कि अलिकति त्यो भयो होला। अब तर हेर्दाखेरि चाहिँ मैले अब हुन्छ नि अब स्ट्राइक रेट त हजुर मेरो 100+ै हुन्थ्यो प्र्याक्टिस गेमहरूमा, तर म हजुर अलिकति हेर्दा स्लो हुन्थेँ, जसले गर्दाखेरि चाहिँ सायद मलाई लाग्छ ओनरले नै, ओनरलाई अलिक चित्त बुझ्दैन थियो, ओनर पनि आएर हेर्नुहुन्थ्यो त्यो टिम हजुर ओनर हजुर जो चाहिँ अलिक हजुर स्लो खेल्छ भने जस्तो कुरा गर्नुहुन्थ्यो। तर त्यो चाहिँ अब एज अ प्लेयर मैले एडप्ट गर्नु मात्रै खोजिरहेको थिएँ होइन, हजुर त्यसपछि त्यो कुराहरू अब अलिक टेक्निकल कुराहरू जो क्रिकेट नखेल्ने मान्छेहरूलाई बुझ्न गाह्रै हुन्छ नि त। हजुर त्यो कल्चरको कुराहरू पनि छ, त्यो एक्ज्याक्ट कल्चरमा पनि म कल्चर सिस्टम त्यहाँनिरको अन्डरस्ट्यान्डिङ सबै कुराहरू फरक छ यहाँको र त्यहाँको, त्यो विषयमा म सोध्न चाहन्थेँ कि यो कल्चरहरू, यो क्रिकेट बुझ्ने अनि क्रिकेटरहरूलाई बुझ्ने, यो क्रिकेटरको मेन्टली स्ट्रेन्थहरू बुझ्ने, यस्तो चाहिँ नेपालमा चाहिँ कस्तो पाउनुभयो खेल्न जाँदा? अब क्रिकेट अब नबुझ्ने त कोही पनि छैन नेपालमा होइन, अब अहिले हजुर बच्चादेखि लिएर जसले पनि क्रिकेट बुझ्छ, तर क्रिकेट बुझ्ने भनेको अब चौका छक्का हान्ने मात्रै बुझ्ने होइन, त्यो हजुर धेरै कुरा हुन्छ हुन्छ नि। अब मेन्टली फिट हुनु जरुरी छ सबभन्दा कुरा होइन, कन्फिडेन्स हजुर बढाउनु जरुरी छ, एकअर्कालाई सपोर्ट गर्नु एकदम जरुरी छ होइन। अब हजुर कसैले पनि अब हुन्छ नि, अब फर इक्जाम्पल सुनमले चान्स पाएन भन्छ कि, हजुर चान्स दिने होइन कि, मलाई चान्स हजुर दिन होइन, म डिजर्भ गर्दिनँ भने मलाई चान्स दिनुहुन्न, हजुर म सिधै भन्छु होइन, त्यो नेपाल टिममा पनि जोसुकै होस् होइन, भोलि पारसै होला, ऊ डिजर्भ गर्दैन भने उसलाई चान्स दिने होइन कि होइन, हजुर ऊ हजुर डिजर्भ गर्छ नि त, उसले उसले देखाउँछ, उसले के गरेर देखाइरहेछ, त्यही भएर उसले पाउने हो नि त, ऊ डिजर्भिङ क्यान्डिडेट हो, ऊ उसले चान्स अब कतिजना होला होइन, अब होपफुली नेपाल क्रिकेटमा नहोला तर कति ठाउँहरूमा होला जसले चान्स पाइरहेको कि, त्यो चाहिँ त्यो चान्स दिनुहुन्न जस्तो लाग्छ। त्यो यो कल्चर चाहिँ चेन्ज हुनुपर्छ हुन्छ नि, अब जहाँ पनि सोर्स फोर्स साथी भाइ भन्ने हुन्न कि, त्यो हजुर भनेको हामी देशको लागि खेल्ने हो एउटा हुन्छ नि, त्यो त्यो भनेको एउटा देशको लागि गद्दार गरे जस्तै पनि हो जस्तो लाग्छ, त्यस्तो त्यो चाहिँ हजुर राम्रो होइन। त्यो त्यो चाहिँ कुरा चाहिँ हामीले नेपालमा हरेक कुरामा यो हरेक क्षेत्रमा यो चाहिँ सुधार्नु जरुरी छ, कहीँ पनि चान्स भन्ने हुँदैन, जो डिजर्भिङ छ उसलाई दिनु हजुर जरुरी छ, अलिअलि अलिअलि तलमाथि होला होइन, हजुर जुन जहाँ पनि हजुर हुन्छ तर हजुर डिजर्भिङलाई राख्नुपर्छ। डिजर्भिङकै कुरा गर्नुहुँदा तपाईँले त्यो हामी पिएनजीको कुरा गरिरहेका थियौँ, उनीहरू छन् ग्रेट क्रिकेटमा, त्यहाँ उनीहरूको उनीहरूले कति डिजर्भ गर्छन् भन्ने कुरा तपाईँको पर्फर्मेन्स हेरेर तपाईँले त्यो लेभलको डिजर्भ गर्नुहुन्छ नै जस्तो लाग्छ होइन? त्यो त्यहाँको त्यही नेपालको भन्नु क्रिकेटको सिस्टमले नबुझेको हो कि, जस्तो टोनी उराले यहाँ पर्फर्म गरेको काउन्ट भइराखेको छ भने, मार्वन भनुवा यहीँ खेलिरहेका छन्, इएन होल्यान्ड अस्ति भर्खरै नेपाल गए, नेपाललाई नै हाफ सेन्चुरी हाने नेपालको एगेन्स्टमा होइन, त्यो सबै कुरा काउन्ट भइराखेको छ, तपाईँको केसमा चाहिँ किन काउन्ट भइराखेको छैन? अब त्यो त्यो एगेन इट चाहिँ कम्स ब्याक टु कल्चर अनि सिस्टम, त्यही नै सिस्टम सब त्यही हो, अब क्यानले हजुर फलो गर्नु पर्यो, अब हुन्छ नि अहिले त सजिलो छ गुगल गर होइन, टक्क हजुर आउँछ सबै, कहाँ कुन लेभल खेलिरहेछ, अब हुन्छ नि कसले कुन चाहिँ न्युजले सेयर गरिरहेछ, अब न्युजले
कम्युनिटी क्रिकेटको त कुनै न्युजले दिँदैन नि, दिँदैन हुन्छ नि, दिँदैन, हेरल्सनले कम्युनिटी क्रिकेटको बारेमा उसलाई मतलब छैन मतलब नि, छैन हुन्छ नि, छैन. हेरल्सनले दिइरहेको छ मतलब त्यही समथिङ भन्यो, फर इक्जाम्पल दिएको है, यो चाहिँ अब हुन्छ हजुर आफ्नो हजुर भने जस्तो हुन्छ, तर त्यो सजिलो छ, त्यो आफूले पनि खोजी अब हुन्छ नि, अब भनिहाल्ने प्रोफेसनलिजम हुनु पर्यो काममा पनि, अब है, हजुर र अब फर इक्जाम्पल नेपालको ओपनिङ चलिरहेको छैन, भएभरको सोर्स सबै युज गरिसक्यो नेपालले, होइन, सबैले चेक हजुर गरिसक्यो, हजुर हजुर अब छैन भने चाहिँ अल्टरनेट कस कसरी खोज्ने त, एउटा हुन्छ नि हजुर कहीँबाट हजुर ल्याउ हुन्छ नि, म जस्तो प्लेयर कति होला कति होला, अरू देशमा पो होला होइन, युएसमा कति हजुर छ, कति दायर हुनुहुन्छ होइन, उनीहरूको हजुर के छ, हजुर होइन, उनीहरूले के गरिरहेछ त, उनीहरूले कुन हजुर लेभल खेलाएको छ, उनीहरूको क्लबसँग म कुरा गरेर उनीहरूको प्र्याक्टिस कस्तो भइरहेछ, उनीहरूले के कुन लेभल खेलाएको छ बुझ्न सकिन्छ नि ल, अब त्यो त अब हामीले भनेर मैले भनेर चाहिँ अलिकति राम्रो पनि देखिँदैन, भन्नु पनि हजुर हुँदैन जस्तो लाग्छ। हजुर हेरल्ड सनकै कुरा गर्नुभयो. मैले एउटा सानो आर्टिकल पढेको थिएँ हेरल्ड सनमा, त्यसमा तपाईँको कभर आएको थियो. तपाईँको अहिले चाहिँ प्रोभिन्स त्यो चेन्ज गरेर, तपाईँको स्टेट चेन्ज गरेर यो साउथ अस्ट्रेलिया जानुभएको छ, साउदर्न समथिङ क्लबबाट खेल्दै हुनुहुन्छ, साउदर्न डिस्ट्रिक्ट साउदर्न डिस्ट्रिक्टबाट. यो क्लब चेन्ज के को लागि, यो करियरकै लागि थियो कि के थियो? हजुर, यो अलिकति करियरको लागि पनि नै हो, होइन, म हजुर यता हजुर मुभ हुनलाई, अब यहाँ अलिकति स्टेट टिमको लागि पनि अलिकति अपर्च्युनिटी मलाई कसैले भनेरै आएको, होइन, हजुर यता एडलेड गएर ट्राई गर, हजुर साउथ हजुर अस्ट्रेलियामा स्पिनर्सहरूको अलिकति कमी छ, होइन, अब अहिले हजुर भएको एडम जम्पा पनि अब न्यू साउथ वेल्स मुभ भइसक्यो, होइन, यहाँ हजुर स्पिनर्सहरूको कमी छ, त्यो गएर अलिकति हुन्छ नि अलराउन्डर्सको कमी छ, त्यहाँ गएर हजुर केही पर्फर्मेन्स गर्यो, लास्ट इयर पनि मेरो राम्रै पर्फर्मेन्स भएको थियो, हजुर सो हजुर सो अलिकति अब हेरौँ, अब अझै गर्दै जानुपर्छ, होइन, अब हजुर मिहिनेत त्यहाँ गर्ने हो। हजुर तपाईँको उसबाट हेर्दा चाहिँ स्टेट लेभल टिम कति कतिको टाढा छ तपाईँको लागि? स्टेटमा पढ्नु सजिलो छैन, होइन, अब हजुर स्टेट लेभलमा पढ्नु भनेको, तर अब जहाँ खेल्छु यहीँ पर्फर्मेन्स गर्ने हो, यहीँको पर्फर्मेन्स चाहिँ उनीहरूले पिक गर्ने हो, सो मैले हजुर यहाँ सके आफ्नो बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिँदै जाने हो, हजुर त्यही भएर अब टाढा चाहिँ छैन, हजुर इम्पोसिबल, लाइक टाढा छैन, अब आफूमै भर पर्छ, मैले कति मेहनत गर्छु, कतिको पर्फर्म गर्छु भन्ने कुरै हो। हजुर साउथर्न डिस्ट्रिक्टमा यो वर्षको चाहिँ तपाईँको कस्तो रहेको छ पर्फर्मेन्स सर भन्नुपर्दा? पर्फर्मेन्स धेरै नै राम्रो थियो मेरो योपालि, चाहिँ नि फर्स्ट इयर, यो अब नयाँ हजुर कन्डिसन, अब हजुर हजुर मेलबर्नबाट यहाँ मेलबर्नको विकेट्सहरू अगेन अलिकति क्विक, अलिकति हुन्छ नि सेमिङ हजुर ट्र्याकहरू हुन्छ, अब यहाँ हजुर यहाँ स्लो ट्र्याक हुन्छ, अलिकति हजुर एडजस्ट गर्नु पऱ्यो, तर गुड थिङ के हुन्छ, यहाँ ट्रेनिङ हुन्छ, कोचहरूसँग रेगुलरली इन्ट्र्याक्ट हुन्छ, हजुर कोचहरूले बुझ्छ अनि कसरी गर्ने, अब मेरो कोच भनेको हाम्रो क्लबको कोच भनेको कालु पर जस्तो कोच हुनुहुन्छ, होइन, सो त्यो हजुर चाहिँ एकदम मलाई राम्रोसँग गाइड गर्नुभएको छ, सो हजुर एकदमै राम्रो भयो, रनहरू पनि लाग्यो, होइन, अनि हजुर विकेटहरू पनि जस लिएँ, धेरै नै राम्रो भएको थियो मेरो सिजन योपालि। हजुर काल उपरहरूसँग ट्रेनिङ गर्न पाउनु भएको छ त्यो क्लब लेभलमा पनि, त्यो सबैको लागि गर्वको कुरा हो. यसैबिच मैले पाएको एकदमै धेरै क्वेसनहरू चाहिँ के थियो भने, सुनामको लागि चाहिँ बिग ब्यास कति टाढा छ भने, यो क्वेसन चाहिँ मैले 100 वटा जति पाएको छु. बिग ब्यास मलाई लाग्दैन टाढा छ भनेर, हजुर धेरै टाढा छैन, अब हजुर बिग ब्यासको टिमहरूसँग पनि कुरा अलिअलि कुरा भइ नै रहेछ, होइन, हजुर अब अस्ति स्टुअर्ट म्याकगीले पनि जुन हजुर ट्विटरमा सेयर गरिदिनु भयो कि सुनम म लाइक स्टुअर्ट हजुर म्याकगी जस्तो मान्छेले, म हजुर यदि म कुनै बिग ब्यास टिममा छान्ने मान्छे परेको भए म सुनमलाई डेफिनेटली लिन्थेँ भनेर उहाँले ट्विटरमा ट्विट गरिदिनु भएको थियो, सो हजुर यस्तो कमेन्ट्सहरूले गर्दाखेरि चाहिँ अब मलाई अलिकति हुन्छ नि फलोअप ममा अलिक बढिरहेछ, सो हजुर हेरौँ, अब मलाई लाग्दैन धेरै टाढा छ, तर अब नभएसम्म अब भन्न पनि सकिँदैन, होइन, भन्नु हजुर पनि हुँदैन, अब त्यही भएर हेरौँ, हजुर चाहिँ मैले पर्सनल लेभलमा आफै डिल गर्नुहुन्छ कि म्यानेजरहरूले अथवा एजेन्टहरू मार्फत तपाईँहरू क्लबसँग एप्रोच गर्नुहुन्छ यो बिग ब्यासको लागि? बिग ब्यासको लागि चाहिँ एजेन्टको थ्रु नै हो है, हजुर तर अब अहिले चाहिँ म फर्स्ट फर्स्टमा भएकोले एजेन्टहरूले नै मलाई कन्ट्याक्ट गरिरहनु भएछ, होइन, अनि हजुर सो एजेन्टको थ्रुबाटै हुन्छ होला भयो भने, सो अब लेट्स सी हेरौँ के हुन्छ।
साउथ अस्ट्रेलियामा मैले जान्न चाहेको चाहिँ प्रिमियर लिगमा प्रिमियर बिग ब्यासमा चाहिँ एउटा क्लब छ कि दुईवटा? एउटा एउटा छ स्ट्राइकर्स सिएस, हजुर, एडलेड स्ट्राइकर्स। त्यसबाट चाहिँ सम्भावना कति देखिन्छ? त्यहाँ पनि साउथ अस्ट्रेलियामा स्पिनरहरू कमै छ त्यही हिसाबले। त्यही कुरा भइरहेछ अहिले। हजुर अब त्यो फाइनल नभएसम्म मैले भन्नु पनि सक्दिनँ होइन, अब हजुर हजुर त्यो भनेको अब भोलि होला नहोला, अहिले अहिले हजुर के भनेर त्यो अब जस कुरा अहिले भन्दाखेरि चाहिँ तपाईँहरूलाई म जस कुरा चलिरहेछ मात्र भन्न सक्छु। हजुर धेरै अरू मान्छेहरूले नि सोध्नु भएको छ, अरू श्रोताहरूले, उहाँहरूले नि सोध्नु भएको छ, तपाईँहरू खेल्ने लिगको स्तर र नेपाली नेसनल टिमले खेल्ने लिगको स्तरहरू कतिको फरक छ, कुन चाहिँ स्तर माथिल्लो स्तरको छ भन्नुभएको छ? अब देशबाट खेल्नु त अब यतिकै स्तरीय भइहाल्यो होइन, तर होइन अब होइन, जुन उहाँहरूले सोध्न देश खोज्नु भएको चाहिँ त्यो लिगको लेभल छ नि जुन, त्यो चाहिँ तपाईँहरूको जस्तो हाम्रो पिएम कपहरू जस्तै त्यो प्लेयरहरू चाहिँ यताको लिगमा तपाईँहरूले खेल्ने लिगको प्लेयरहरू राम्रो छ कि उताको भन्न खोज्नुभएको? डेफिनेटली यतैकै राम्रो छ अहिले अहिलेको कन्टेक्स्टमा भन्दाखेरि, जुन चाहिँ हजुर हुन्छ नि नेपालको पिएम, मैले पनि हेरेको थिएँ, म रेगुलर फलो गरिरहन्छु हजुर लाइभहरू त्यो हुन्छ नि, तर अब हजुर त्यो भन्दैमा नेपालको राम्रो छैन भन्न चाहिँ मिल्दैन होइन, नेपालको हजुर प्लेयरहरू त्यति राम्रो गरिरहेछ सबजनाले। हजुर तर अब हजुर मैले खेल्दाखेरि चाहिँ जुन नेसनल लेभल्सहरू मैले खेल्थेँ त्योभन्दा हजुर यहाँ चाहिँ धेरै नै टफ छ होइन, बलर्सहरू हजुर 101 फास्ट बोलर्सहरू हुन्छन् होइन, जुन हजुर चाहिँ हजुर अन19 वर्ल्ड कप खेलिसकेको प्लेयरहरूदेखि लिएर अस्ट्रेलिया खेलिसकेको प्लेयरहरू हुन्छ, रेगुलरली हरेक हजुर टिममा एकजना दुईजना अस्ट्रेलियन टिमबाट खेलिसकेको प्लेयरहरू हुन्छन् होइन। सो त्यो त्यो त्यति भनेपछि बुझिहालिन्छ कि अब कतिको टफ छ अस्ट्रेलियन प्लेयर्सहरू आएर खेल्ने भनेको, धेरै नै हजुर यो चाहिँ अलि टफै छ नेपालको भन्दा। हजुर अल्सो त्यो चाहिँ त्यहाँको खेल्ने कन्डिसनहरू पनि, नेपालको चाहिँ स्लो विकेट, यहाँको चाहिँ फास्ट विकेट, तपाईँलाई चाहिँ यसले पर्सनल्ली चाहिँ कतिको हेल्प गरेको छ? भन्नाले हामी नेपालीहरू चाहिँ हामी स्ट्रगल गरिरहेका हुन्छौँ फास्ट ट्र्याकमा खेल्न, बाहिर गएर कुनै दिन हामी फास्ट ट्र्याकमा आयरल्यान्ड, नामिबिया गएर खेल्नुपर्ने हुनसक्छ। त्यस्तोमा तपाईँको आफ्नो पर्सनल डेभलपमेन्टमा चाहिँ यहाँको बसाइले कतिको हेल्प गरेको छ, त्यो चाहिँ हामीले भोलि नेपाली नेसनल टिममा त्यसलाई क्यारी अन गर्न सकिन्छ कि? डेफिनेटली त्यो चाहिँ त्यही सायद मैले अहिलेसम्म गरेको गेन भनेको यही एक्सपिरियन्स हो, जुन चाहिँ अरू नेपाली हजुर प्लेयरहरूले रेगुलर गर्न पाउनु भएको छैन होइन, जुन हजुर चाहिँ म यो अस्ट्रेलियाको डिफ्रेन्ट विकेट्सहरूमा गएर मैले खेलिसकेको छु र रेगुलर अहिले पनि खेलिरहेको छु होइन, यहाँको चाहिँ हजुर फास्ट बाउन्सी हुन्छ नि, अब कुनै कुनै विकेट्स त स्लो, नेपालको जस्तो स्लो विकेट्स पनि छ क्या यहाँ पाइन्छ हजुर हजुर पाइन्छ होइन, हजुर अनि हजुर त्यसले गर्दाखेरि यहाँ चाहिँ मिक्स हुन्छ क्या सबै, अब जस्तो हजुर नेपालमा चाहिँ जहाँ खेले पनि एउटै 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 मात्र पाइयो, यहाँ चाहिँ अब धेरै चाहिँ अभियसली बाउन्सी फास्ट ट्र्याक्स हुन्छ होइन, बलर्सहरू पनि हजुर अब 140+हरू हुन्छन् होइन, हजुर सो जुन चाहिँ नेपालमा पाइँदैन, अब हजुर त्यो हजुर त्यो कुराहरू चाहिँ अब तपाईँले भने जस्तो बाहिर आयरल्यान्ड, स्कटल्यान्ड, नामिबिया हुन्छ नि, हजुर यस्तो यस्तो देश, इभन दुबईको पनि क्रिकेट छ होला त्यो हामी नेपालको पिएनजी पनि भन्दा, जानुपर्ने हुनसक्छ, पिएनजी पिएनजी पनि हजुर यो हजुर, रिजनमा पर्ने त्यसको हो त। लागि चाहिँ अब मैले अब सके सेयर गर्न सक्छु, अब कोही प्लेयरहरूले सोध्नु भयो भने कसरी गर्ने हुन्छ नि, अब हजुर अपर्च्युनिटी पायो भने म देखाउन पनि सक्छु होला सायद, अब हेरौँ त्यो भनेको अब हजुर लेट्स हजुर रेवन गौतमले सोध्नु भएको छ, नेपालको आफ्नै आर्थिक सामाजिक समस्याहरू होला नि, अस्ट्रेलियासँग कम्पेयर गरेर चाहिँ सकिँदैन, तर नेपालले सुरुवातै गर्नु पर्यो भने कहाँबाट सुरुवात गर्नुपर्छ भन्नुभएको छ? सुरुवात गर्नु पर्यो भने चाहिँ अब पहिला बेसै स्ट्रङ पार्नुपर्छ, अन्डर 14 हजुर अन्डर 15 टिम्सहरूलाई स्ट्रङ बनाउनु पर्छ होइन, अब हजुर हजुर त्यसपछि सिनियरको लागि रेगुलर हुन्छ नि, त्यो नेसनल पिएम कप इज नट इनफ के, त्यो इनफै छैन कि, पिएम कप एक हजुर हप्ता 10 दिनको टुर्नामेन्ट इज नट इनफ, त्यो जस्ट नो फर द्याट होइन, त्यो भनेको हजुर 2 डे या 3 डे होल सिजन खेलेर 10 दिनको चाहिँ हजुर एउटा वान डे टुर्नामेन्ट द्याट्स फाइन, त्यो राम्रो हो, हजुर हजुर त्यो गर्दाखेरि हजुर प्लेयरहरू पनि रिफ्रेस हुन्छ, अलिकति ब्रेक पनि हुन्छ र अलिकति चेन्जेस पनि आउँछ, तर केही नगर्ने घर बसे बसे अनि एकैचोटि पिएम कप खेल्यो अनि फेरि ब्याक टु घर बसे बसे अनि फेरि T20 खेल्यो, त्यो त्यसरी चाहिँ हुँदैन, आर्थिक अवस्था हो त जस अब भन्नुभयो रेवनजीले,
हजुर त्यो छ, तर मलाई लाग्दैन कि यति पनि छ कि अब हुन्छ नि फन्ड आइरह अब अघि पनि पढिरहेको थिएँ कुन चाहिँ उसमा होइन न्युज हजुर पोर्टलमा कि यति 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 बजेट छुट्याइयो भनेर खेलकुदको हजुर लागि. हजुर त्यो आर्थिक भने एक्सक्युज हो क्या, अब नेपालमा एक्सक्युज दिने, अब अस्ति नै भूकम्पले गर्दाखेरि भएन भनियो, अब यो 100% अब यो कोभिडले गर्दाखेरि गर्न सकिएन, एक्सक्युज मात्रै हुनेछ क्या. काम गऱ्यो भने आउँछ, कोभिड पनि आउँदै जान्छ, भूकम्प पनि आउँदै जान्छ, तर काम भने चाहिँ रोकिनु हुँदैन, त्यो हजुर चाहिँ हजुर एक्सक्युज दिन चाहिँ भएन. हजुर फेरि पनि मलाई बिबिएलकै क्वेसन आएको छ, खास कुरो केमा अड्किरहेको छ? धेरै भयो यो बिबिएल भन्ने कुरा सुनेको, 4-5 वर्षै भयो भन्ने कुरा आएको छ। अब 4-5 वर्ष चाहिँ मेरो ड्रिम हो, मैले जहिले हजुर पनि भन्थेँ मेरो ड्रिम हो, म हजुर फलो गरिरहेको हो होइन. अब हजुर कुरो अड्किरहेको भन्नाले, अब टिम कुनै पनि टिमलाई प्लेयर्सको आवश्यकता हुनु पर्यो, उनीहरूलाई अब हजुर म जस्तो प्लेयर उनीहरूले खोजेको हुनु पर्यो, सबै कुरा मिल्नु हजुर पर्यो. अब जस्तो कि अब म गएर हुन्छ नि मैले यो गरेँ भन्ने होइन, उनीहरू टिम हजुर कम्बिनेसन हुन्छ, म जस्तो हजुर प्लेयरहरूले खोजेको छ कि छैन भन्ने कुरो हुन्छ, त्यो त्यो स्पट खाली हुनु पर्यो होइन. हजुर त्यसपछि त्यसरी त्यसरी आउने अपर्च्युनिटी यतिकै हुन्छ नि, ल अब म पनि लेग स्पिन गर्छु, म सन्दीपलाई रिप्लेस गर्छु भन्ने होइन, हुन्छ नि हजुर हजुर मैले मैले पनि गर्दै गर्नु पर्यो. त्यस्तो हो, त्यो अलिकति भनेर मैले भनेर कसैले भनेर हुने होइन, अब त्यो टाइम राइट टाइम आउँछ होला. अब हजुर म मेरो मेहनत कन्टिन्यू छ मेरो, अब हेरौँ, फिङ्गर क्रस. हजुर तपाईँको नेपाल फर्किने सोच कहिले छ? इपिएल डिपिएल खेल्ने सम्भावना कत्तिको छ भनेर सोध्नुभएको छ बासु पोखरेल। लास्ट इयर पिपिएलको लागि चाहिँ मलाई एक्सपर्ट धनगढी टिममा हजुर म थिएँ, तर हजुर अब हजुर केही कारणवश म जान पाइनँ, त्यो चाहिँ हजुर अलिकति मेरो आफ्नै कारणवशले गर्दा जान्न पाएको. तर हजुर अब इपिएलमा मलाई अहिलेसम्म कसै कसैले पनि केही भन्नुभएको छैन, कहीँबाट पनि प्रपोज आएको छैन. सो प्रपोजल नआइकन मैले हुन्छ नि यतिकै मैले आफूले आउँछु भन्नु पनि मिल्दैन, कुनै क्लबले हजुर मैले हजुर होइन, तर कुनै आयो भने सबै कुरा मिल्यो, टाइममै मलाई खबर भयो भने चाहिँ म आइएम अलवेज रेडी होइन. आएर मलाई पनि भनिहालेँ, मैले पनि नेपालमा आएर केही गरेको छैन एक्सेप्सनल, हजुर कसैले देख्ने गरी हुन्छ नि म हजुर आफूले हजुर बोलेर के पनि हुँदैन कि म राम्रो खेल्छु भनेर हुँदैन, मैले पनि देखाउनु पर्छ. त्यो मैले देखाउनु पाएको छैन, देखाएको छैन, देखाउन सकेको छैन नेपाल गएर होइन, म मान्छु. हजुर तर हजुर हजुर अब त्यो मौका पायो भने चाहिँ म मिल्यो भने चाहिँ इपिएल या डिपिएल पिपिएल हुन्छ नि, अब एनपिएल हजुर पनि हुने कुरा छ, भयो भने हजुर त्यो हजुर पनि मिल्यो भने. हजुर यहाँ एकजना फ्यानले किरण घिमिरेले सोध्नु भएको छ, अस्ट्रेलियामा चाहिँ नेपालीहरूको डोमेस्टिक लिगहरू कस्तो छ, एक्सप्लेन गरिदिनुहोस् भन्नुभएको छ, कुन लेभलको प्लेयरहरू छ? नेपालको प्लेयरहरू छन्, अब दीपक छेत्री छ जो चाहिँ अब एडलेनमै प्रिमियर हजुर क्लबको सेकेन्ड इलेभेनको क्याप्टेन पनि हो कि, हजुर हजुर त्यो भनेको नेपालको नेसनल लेभल भन्दा माथिको लेभल हो, सेकेन्ड इलेभेन पनि होइन, हजुर ऊ त्यो उसको क्याप्टेन हो, उसले त्योमा पनि उसले च्याम्पियनसिप जितिसकेको छ लास्ट इयर हजुर होइन हजुर उसको हुन्छ नि. अनि छ आशिष पोखरेल जो चाहिँ नेपालबाट पनि अन्डर 15 अन्डर 17हरू खेलिसकेको छ, ऊ पनि एडलेटमै छ, मैसँग छ, मेरै क्लबमा खेल्छ, मैसँग हजुर सँगैकै खेल्छ, ऊ हजुर चाहिँ हजुर सेकेन्ड इलेभेनमा खेल्छ होइन. हजुर टी20 चाहिँ उसले फर्स्ट इलेभेनमा पनि अपर्च्युनिटी पाएको थियो. हजुर सो छन् अब अमृत भट्टराई छ होइन, जो हजुर चाहिँ हजुर तास्कन्यामा उसले उसले पनि राम्रो लेभल खेल्छ, प्रिमियर लेभल हजुर खेल्छ होइन. हजुर अब प्लेयरहरू छन्, अब आफ्नै कम्युनिटीको लिगहरू पनि हुन्छ, हजुर एडिलेडमा पनि छ, मेलबर्नमा पनि छ, हजुर तास्मानियामा पनि छ होइन, अन्त हजुर सिडनीमा पनि छ, सिडनीमा त 30 वटा टिम छ जहाँ चाहिँ एकदम हजुर त्यो एनसिएले एकदमै राम्रो एकदम झन् त्यो त झन् नेपालबाट हामी यहाँ आएर पनि एटलिस्ट त्यति प्लेटफर्म दिनुभएको छ होइन प्लेयरहरूलाई, हजुर हजुर झन् त्यो चाहिँ आएर एक दिन सन्डे एक दिन आएर सबजना भेटघाट हुन्छ, चाहिँ एउटा फिजिकली फिट हुने पनि एउटा मौका हो, मेन्टली हजुर स्ट्रेस भएर आउँछ, अलिकति रिलिफ हुने पनि हो. सो हजुर धेरै नै राम्रो छ यहाँ हुन्छ, रेगुलर क्रिकेट गराइदिनु भएको छ जुन चाहिँ नेपालमा हजुर पनि अहिलेसम्म छैन, त्यो चाहिँ म हजुर एकदम हजुर अब गाह्रो मानेर भन्नुपर्छ कि नेपालमा अहिलेसम्म पनि रेगुलर हजुर क्रिकेट छैन क्या, खै सिजन भनेको के हो भनेर
मलाई यहाँ आएपछि बल्ल थाहा हुँदैन यो कुनै यस्तो पनि सिजन पनि यस्तो पो हुँदो रहेछ भनेर थाहा पाएको मान्छे होइन, हजुर त्यो चाहिँ लाज लाज लाग्छ अलिकति आफूलाई पनि, तर फ्याक्ट इज अब हुन्छ नि फ्याक्ट भनौँ न। फ्याक्ट इज वी हेभ 3 weeks सिजन होइन भएको कुरा नेपालमा चाहिँ एक्ज्याक्टली जब 3 weeks पनि मनसुन हुँदैन हुन्छ मैले खेल्दाखेरि, 3 weeks हजुर एक्ज्याक्टली म हजुर हुँदाखेरि त्यही 10-12 दिनको नेसनल टुर्नामेन्ट, त्यसपछि क्याम्प हुन्थ्यो 1 महिनाको हजुर होइन, अनि अब कसरी प्लेयरले के गर्ने हो त्यतिमा अब भगवान् भरोसा, एटलिस्ट हामी त नेपालले त जितेको छ होइन, त्यो बुझ्नु हजुर पर्ने मान्छेहरूले अलिकति हुन्छ नि जिम्मेवारी लिइदिनु पऱ्यो कि हो हाम्रो गाउँमै कमजोरी हो हामीले गर्नु सकेनौँ होइन, अब चाहिँ हजुर यस्तो गर्दैनौँ भनिदिनु, एटलिस्ट अनेस्टली भइ अनेस्ट पनि भइदिनु पर्छ क्या, अब हुन्छ नि त्यो लेभलमा क्यान चलाउने मान्छेहरू हुन्छ नि, जो हजुर जो दाईहरू हुन्छ सिनियर्सहरू हुन्छ, अब उहाँहरूले त खेलिसक्नु भएको छ, अब हामी टेस्ट खेल्ने भन्छौँ अब पुग्यो हजुर टेस्ट खेल्ने भनेर भएन नि त, हो कि हजुर हजुर भन्नु टेस्ट हजुर खेल्ने हजुर भन्नु, म पनि बिग ब्याश खेल्छु, म अस्ट्रेलियाबाट खेल्छु होइन, म नेपालबाट पनि खेलिदिन्छु, मैले मुखले बोलेर भइदिएन नि त, मैले हजुर गर्नु हजुर पर्यो होइन, हजुर त्यो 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 हजुर चाहिँ त्यो चाहिँ अलिकति दुःखै लाग्छ क्या, अब त्यो सोच्नु थाल्यो भने म बोल्या बोल्यै गरिदिन्छु यो कुराहरूमा है हजुर हजुर तर शिशिर भट्टराईले सोध्नु भएको छ मेलबोर्न स्टार्ससँग तपाईँको ट्रायल चलेको थियो भनिन्छ कस्तो भयो कसरी सिलेक्ट हुनुभयो भनी भन्नुभएको छ ट्रायल पनि अब के अरे मेरो क्लब पर्फर्मेन्सकै आधारमा भएको थियो होइन, क्लबबाट उहाँले मलाई क्लबमा इमेल पठाउनु भयो कि म ट्रायलको लागि सेलेक्ट भएँ भनेर, जुन हजुर चाहिँ मेरो पर्फर्मेन्स चाहिँ काउन्ट हुन्छ होइन, यतिकै हजुर कसैले पनि हजुर ट्रायलमा बोलाउँदैन, सो म गएँ ट्रायल पनि भयो, राम्रो पनि भएको थियो एकदमै एकदम राम्रो, आई वाज एकदम हुन्छ नि होपफुल के त्यो बेलामा चाहिँ हजुर हजुर मेरो यो त्यो कुन चाहिँ पर्फर्मेन्स सिजन थियो एक्ज्याक्टली याद छैन तर सायद 3 वर्ष अगाडि थियो कि हजुर 17-18 हजुर होला, हजुर ओके हजुर ट्रायल चाहिँ कस्तो भयो हजुरको ट्रायल एकदमै राम्रो भएको थियो, त्यही भएर एकदम होपफुल पनि थियो कि ट्रायल एकदमै हजुर राम्रो थियो, तर अब अनफोर्चुनेटली भन्नु पर्यो त्यो बेला पनि हजुर भएन, अब त्यो अब रिक्वायरमेन्ट के छ टिमको होइन, त्यो बेला म हजुर अलराउन्डरलाई लिएको थिएँ, अलराउन्डर सायद सबै अलराउन्डरलाई ट्रायलमा बोलाएको थियो होला, हजुर र फास्ट बोलर्स अलराउन्डर्सलाई लियो स्पिनरलाई हजुर लियो हजुर टाढाबाट बसेर हेर्दा नेपाली टिमको पर्फर्मेन्स कस्तो देख्नु भएको छ भनेर सुशान्त थापाले क्वेसन पठाउनु भएको छ टाढाबाट हेर्दा नेपाल टिमको पर्फर्मेन्स एकदमै अब नराम्रो कहिले पनि छैन है, एकदमै हजुर पर्फर्मेन्स टिमको पर्फर्मेन्स अब गेम हार जित हुन्छ, कुनै कुनै कहिले काहीँ अब हुन्छ नि अब 270 हार्ने पनि हारिन्छ, अब त्यो कहिले काहीँ हजुर त्यही ग्राउन्डमा 35 अलआउट गरिन्छ होइन, तर हजुर हुन्छ नि कन्सिस्टेन्सी चाहिँ छैन क्या नेपाल टिममा, त्यो चाहिँ हजुर अब हुन्छ नि ब्याटिङमा पारस ज्ञानु शरद दाई बाहेक अब अरू खै भने जस्तो हुन्छ, अब अरू उनीहरू 3 जना फ्लप भइदियो भने सकियो जस्तो हुन्छ कि, अब हामीलाई हजुर हेर्ने हुन्छ अब हेर्ने त हो अलिकति डर लाग्छ, अब सुभाष हुन्थ्यो अब पहिला पहिला एटलिस्ट सम्हाल्छ है भन्ने लाग्थ्यो है, त्यसपछि हजुर अब पारसै हो होइन, पारस गयो भनेपछि डर लाग्ने के अब हुन्छ नि हेर्दाखेरि त अब त्यही हो होइन सबले, हजुर तर त्यही हो कन्सिस्टेन्सी छैन क्या, अब हुन्छ नि कहिले आएर रन हान्दिला भन्ने बस्नुपर्छ, लास्टको 11 नम्बरले अब 100 रनको पार्टनरसिप गरिदिनु पर्छ, त्यो हुन्छ नि हजुर त्यो अलिकति कन्सिस्टेन्सी नै ल्याक्छ कि नेपालमा, पर्फर्मेन्स अब भने अब के भन्ने राम्रै छ तर अब त्यो के के कारण हुन सक्छ अहिले आएर हामी चाहिँ मलेसिया सिङ्गापुरहरूसँग पनि हार्दैछौँ कि हामी चाहिँ मेन्टल्ली फिट छैनौँ कि हामीलाई म्याचेस धेरै हुन थालेर हाम्रो त्यो अनुसारको ट्रेनिङ नभएको हो कि ब्याक टु ब्याक म्याचेस पनि भइरहेछ साफ गेम पछि लगातार गेमै गेम छ कि त्यो कारण के हुन सक्छ यस्तो गिर्दो पर्फर्मेन्समा अब गेमै गेम खेलेर नराम्रो हुनु भनेको त त्यो त्यो त नराम्रो हो, गेम जति खेलेर जति खेल्यो त्यति राम्रो हुँदै जाने हो सिक्दै जाने हो नि त, अब जस्तो हजुर अब हुन्छ नि नेसनलहरू खेल्यो खेल्यो भनौँ न, नेसनल 10 वटा नेसनल गेम खेल्यो भने 10 वटा नै हजुर हाऱ्यो भने पनि 11 वटामा जित्दाखेरिको त्यो चाहिँ सिकेर हो नि त, अब मैले यो भयो यस्तो भयो टिमको यस्तो भयो सिक्दै जाने हो, त्यो गेम हजुर खेलेर हजुर हाऱ्यो भन्दा पनि अब एउटा प्लेयरहरूको हुन्छ नि अब कोही कोही सफल धेरै पनि हुन्छ, अब हुन्छ नि हजुर कसैलाई रोल पनि हुन त होला टिमभित्रको कुरा त मलाई केही पनि थाहा छैन, तर बाहिरबाट हेर्दाखेरि अब हुन्छ नि उसको रोल के हो, अब कहिले पारस ओपनिङ आइदिनु परेको छ, कहिले ज्ञानु ओपनिङ आइदिनु परेको छ, कहिले शरदय ओपनिङ आइदिनु परेको छ, कहिले के भइरहेछ होइन,
हजुर तालमेलै हजुर मिलाउनु सकिरहेको छैन क्या त्यसले गर्दाखेरि सेट ओके पार्स ओपनिङ ड्याङ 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 ऊ 5 वटा म्याचमा 0 आउट होस् उही ओपनिङ हुन्छ नि उसको हजुर साउथमा रोहित भाइ 5 नम्बर ओके 5 नम्बर हजुर ओके विनोद भण्डारीको काम फिनिसिङ हो ओके हिज फिनिसर हि मस्ट हजुर फिनिस अब उसको कामै त्यही हो नि त ऊ त हजुर त्यसको लागि हजुर एकलाई टिममा राख्यो भने ऊ गएर ऊ 5 बल खेलेर आउट भएर आएर होइन नि त विनोद हजुर भण्डारी इक्जाम्पल मात्रै हो तर सब हजुर धेरै धेरै नै यस्तो भइरहेछ नि त अब दिपेन्द्रकै पर्फर्मेन्स ल्याक भयो भने पनि हामीलाई घाटा लाग्छ ऊ पनि कन्सिस्टेन्टली उसले पनि दिनुपर्छ होइन मेहनत गर्छ हजुर होइन सो हजुर प्लेयर खै अब लक पनि होला अलिकति के हो खै अब त्यो चाहिँ हामी चुकेको नै भन्नुपर्छ किनकि हामी मलेसियाहरूसित नै हारिरहेको छौँ, उनीहरू चाहिँ विनिङ, तिनीहरूको चाहिँ विनिङ पिरामिड चलिरहेको छ, हामी चाहिँ लुजिङ लुजिङ भइरहेको छ। अब त्यही त्यो हो लक मात्रै पनि होइन होला एनिवे त्यहाँनिर। मैले हजुरसँग आधा घन्टाको लागि प्रमिस गरेको थिएँ, बट वी गन बियोन्ड द्याट होइन। अब जानुभन्दा अगाडि चाहिँ मैले धेरै क्वेसनहरू लिन पाइनँ, सबैसँग सरी भन्न चाहन्छु। मैले हजुरबाट चाहिँ यो कोरोना टाइममा तपाईँहरूलाई हामी क्रिकेट फ्यान्सको अगाडि ल्याएर हजुरहरूको भोइसलाई युज गरेर अवेरनेस फैलाउने हाम्रो उद्देश्य पनि हो। जाँदा जाँदै चाहिँ एउटा COVID-19 को बारेमा केही सन्देश फ्यानहरूलाई दिनुहुन्छ कि भन्ने अपेक्षा गरेको छु। अब कोभिडको मेन एकदमै राम्रो भनेको घर सुरक्षित भएर घरमा बस्नु हो होइन हजुर सबभन्दा हजुर राम्रो हजुर सकेसम्म बाहिर ननिस्क्यौँ होइन अब हजुर निस्किनै पर्यो भने पनि अब अब एसेन्सियल कुराहरूको लागि मात्रै निस्क्यौँ होइन गर्नै पर्ने हजुर जानै पर्ने इमर्जेन्सी कुराहरूलाई त्यसको लागि पनि हजुर अब एकजनाको घरको परिवारबाट एकजना गयो हुन्छ भने एकजना मात्रै निस्क्यौँ त्यसको बेलामा पनि होइन फर इक्जाम्पल हजुर केही हुन्छ नि ग्रोसरी सपिङ गर्न जानु पर्यो एकजना गइदिउँ होइन घर आउँ राम्रोसँग हात सात धोऊ होइन भयो सकेसम्म हुन्छ नि के अरे नुहाए पनि हुन्छ होइन र हजुर हात राम्रोसँग धुनु पर्यो डिस्टेन्स मेन्टेन गर्नु पर्यो अब हजुर कोभिडको सबले थाहा भएको कुरा हो अलिकति आफू रेस्पोन्सिबिलिटी पनि हुनु पर्यो अलिकति आफू रेस्पोन्सिबल पनि हुनु पर्यो हुन्छ नि मैले गर्दाखेरि भोलि अर्कोलाई पनि पर्छ होइन अर्कोले गर्दा हजुर अर्कोलाई हुन्छ भनेको आफूले बुझिदिनु पनि दिनु पर्यो यो हजुर सकिन्छ सबजना एकजोट भएर बस्नु पर्यो सकिन्छ हजुर यो कोभिडको अझ लकडाउन पनि चलिरहेको छ, आंशिक लकडाउन नेपालमा, यसलाई प्रोडक्टिभ चाहिँ कसरी बनाउन सकिन्छ होला फ्यानहरूले, क्रिकेटरहरूले, इन जेनरल ह्युमन क्रिकेट बिइङहरूले, अब सबैजनाले? यो टाइम हो फ्यामिलीसँग बस्न पाउनु पाइने होइन अब हजुर एज अ क्रिकेटर भनौँ अब कति पछि ब्रेक पाइरहेछन् सब क्रिकेटरहरूले होइन ए वर्ल्ड हजुर वाइड हुन्छ नि हजुर फ्यामिलीसँग हजुर सबजना खुसी छन् त्यो टाइम अब सबजनाले युटिलाइज गरौँ फ्यामिलीसँग बसौँ घरमै बसौँ झन् हजुर एक्सर्साइजहरू गर्न रेगुलर एक्सर्साइज गर्न नछुटाउँ हुन्छ नि सानो हजुर सानो एक्सर्साइज भए पनि हुन्छ नि 10 पुसअप हुन्छ नि तलमाथि कुद्ने अलिकति केही जे भए पनि जस्तो आफूले सकिन्छ त्यति गर्यो भने पनि एकदम युटिलाइज गरेर राम्रो प्रोडक्टिभ बनाउन सकिन्छ अब घर बस्यो केही छैन भनेर सुत्यो उठ्यो गरेर भोलि आफैलाई घाटा हो आफ्नै हेल्थ नराम्रो हुने हो त्यो अलिकति एक्टिभ पनि हुनुपर्छ घर बस्नु पनि पर्छ घरको कामहरू पनि गर्न सकिन्छ हुन्छ नि सबलाई हेल्प एकअर्कालाई हेल्प गर्न सकिन्छ एकअर्काको हुन्छ नि मेन्टल हेल्थ प्रब्लम हुन्छ सबसँग गएर सोध्न सकिन्छ मम्मी के छ ड्याडी के छ जुन भाइ के छ होइन हजुर सबसँग कुरा गर्न राम्रो मौका पनि हो हामीलाई सायद यो इन्भाइरोमेन्टल पनि एकदमै राम्रो ब्रेक थ्रु मिलेको छ हुन्छ नि इन्भाइरोमेन्टलाई पनि हजुर हाम्रो सो सबको युटिलाइज गर्न सकिन्छ हजुर हजुर सुनामजी कार्यक्रममा आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै, स्टे सेफ भन्दै नमस्कार भन्न चाहन्छु। थ्याङ्क यु जय नेपाल हजुर नेपालमा सी यु खेल्ने सुन हो हजुर बाय अल द बेस्ट, थ्याङ्क यू, बाई। बाय